imagecover.com २०७४ साल वैशाख ६ गते मधेश केन्द्रित पाँचवटा दलहरूबीच एकता भएर राजपा गठन भएसँगै असन्तुष्ट बनेका तत्कालीन तमलोपाका सदस्य हृदेश त्रिपाठीले आफूलाई स्वतन्त्र राजनीतिक समूहका रूपमा चिनाउँदै आउनुभएको छ। पछिल्लो समय ओली सरकारको स्वास्थ्य मन्त्री रहनुभएका त्रिपाठीले नयाँ दल खोल्नका लागि विभिन्न व्यक्ति तथा समूहहरूसँग छलफल तीव्र बनाउनु भएको छ। त्रिपाठी तत्कालीन तमलोपा र अन्य दलहरूबीच रहेका असन्तुष्ट मधेसी नेताहरू समेटेर नयाँ दल खोल्ने तयारी गर्नुभएको हो। अहिले देखिएका राजनीतिक दलहरूभन्दा फरक देखिने गरी त्रिपाठीले किसान तथा साना व्यवसायीको हकहितलाई जोड दिने गरी दल खोल्न लागेको बताइएको छ। आफ्नो पहलप्रति धेरैजनाको चासो रहेको भन्दै मन्त्री त्रिपाठीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसला पर्खिएका कारण नयाँ दलको गठनमा केही ढिलाइ भएको बताउनुभयो। जो अहिले पनि विभेदहरू विद्यमान छन्, जुन हाम्रो स्वयं संविधानको प्रस्तावनाले मानिसकेको छ, तर त्यसको अन्त हुन सकेको छैन, त्यो त्यसको अन्तको निरन्तरता र अर्को मूल रूपले हामीले राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित पुर्याउनु पर्छ भने मान्यताका साथ अगाडि बढ्ने हो। मूल रूप यी विषयहरूलाई हामी फोकस गर्न, तर किसान आधारित पार्टी सर्वोच्च अदालतको फैसलालाई पर्खेर पनि बसेको एउटा ठुलो जमात छ, त्यो जमात पनि खुलेर आओस्। हामीले राजनीतिक दल जुन घोषणा गर्दैछौँ त्यसमा तमलोपाको 80% भन्दा बढी आउँछन्, स्वतः आउँछन्। तत्कालीन अवस्थामा आफ्नै पार्टीबाट धोका खानुपर्दा बाध्य भएर तत्कालीन एमालेको चुनाव चिन्हबाट चुनाव लडे पनि अब नयाँ मूल्य मान्यताका साथ चुनाव लड्ने उहाँको भनाइ छ। भर्खरै एउटा समूह धोका पाएर बसेका थिए र हामीसँग कुनै अर्को विकल्प नभएको हुनाले हामी तत्कालीन नेकपा एमालेसँग दुईवटै सहमतिको आधारमा निर्वाचनको तालमेल गर्ने भए त हामी पार्टी जोइन गरिसक्थ्यौँ। कतिपय अफर आयो होला नि जोइन गर्न, तर वैचारिक रूपले धेरै विषयहरू नमिलेको हुनाले हामी पार्टी जोइन गर्यौँ। नयाँ ढङ्गले नयाँ पोल्टी, एउटा नयाँ मूल्य मान्यता, एउटा नयाँ चरित्र, एउटा नयाँ भनौँ यो मूल्य मान्यताको आधारमा हामी अगाडि बढ्न। त्यसो त 2014 निर्वाचनमा सूर्य चिन्ह लिएर चुनाव जित्नेमा तत्कालीन एमाले भन्दा बाहिरका दुईजना सांसद प्रतिनिधि सभामा रहेका थिए। त्रिपाठी उनीहरू सहित तत्कालीन राजपाका नेता तथा कार्यकर्ताहरूलाई समेट्ने कोसिसमा रहेको बुझिएको छ। इमेज समाचारका लागि सहकर्मी हरि शर्माका साथमा खिलना ताजप्रिया, काठमाडौँ।